Hello, Sathir. Namaste. Sabajanalai. Aaj 23 September ko din mausu yo makati bani thaumasu and welcome back to my channel. Aile lagbhag 3 bhanda lageko chha bhane ma yaha bata Singapore jaudai chu. Aaja mero last din ho Philippines ma. Lagbhag maile 50-51 din nai ride gare hola yo Philippines ma. Yo sabai bhanda lamo ride thiyo kunai desh ma. Lagbhag Thailand ma maile 2-3 महिना बिताएको थिएँ होला तर राइड चाहिँ गरेको थिएन तर यहाँ फिलिपिन्समा चाहिँ यत्रो लामो दिन यात्रा गरेँ जुन एकदमै अविस्मरणीय भयो मेरो लागि चाहिँ एकदमै मेमोरेबल भयो सो अहिले चाहिँ म यहाँ नेपाली दाइहरूसँग छु र उहाँहरूले चाहिँ मलाई एयरपोर्ट पुर्याइदिनु हुन्छ एकजना दाइ हुनुहुन्छ हाम्रो यहाँनिर हिम्मत दाई हुनुहुन्छ म चाहिँ काठमाडौँ नागार्जुन वानबाट चाहिँ यहाँ बिरोस गर्छु यहाँ चाहिँ लगभग 2 वर्ष जति भयो कामको सिलसिलामा चाहिँ म यहाँ काम गर्दैछु हाम्रो शरद भाइ चाहिँ अब यो वर्ल्ड साइकल टुरको सिलसिलामा चाहिँ यहाँ आउनु भएको रहेछ अब उहाँसँग चाहिँ छोटो मिठो बसाइ भयो र उहाँको आज चाहिँ आजको 8 बजे चाहिँ सिङ्गापुरको फ्लाइट छ र भाइलाई के भन्न चाहन्छु भने भाइको यो ब्लग मार्फतबाट तपाईँको सपना तपाईँको विश्व यात्रा गर्ने साइकलबाट चाहिँ विश्व यात्रा गर्ने सपना चाहिँ पुरा होस् नेपालको नाम चाहिँ जतासुकै फैलाउन सकोस् यही कामना गर्दछु धन्यवाद उहाँसँग चाहिँ मैले लगभग 3-4 दिन स्पेन्ड गरेँ होला सो एकदमै फ्रेन्डली दाइ हुनुहुँदो रहेछ उहाँ चाहिँ सो उहाँसँग चाहिँ एकदमै टचमा रहने कोसिस गर्छु म हरेक ठाउँ जाँदाखेरि र दाइलाई चाहिँ मैले एउटा नेपालको झन्डा गिफ्ट पनि दिएको छु भाइले मलाई 2 नेपालको झन्डा गिफ्ट दिएको छ दुईवटा दिएको छु यो चाहिँ मैले यो चाहिँ अनफर्चुनेटली मैले ल्याउन सकिनँ त्यतिखेर होइन हजुर अहिले चाहिँ यहाँ भाइले दिएको छु भाइले धेरै धन्यवाद हस् दाइ हुन्छ र यहाँनिर हाम्रो अर्को दाइ हुनुहुन्छ र तपाईँको इन्ट्रोड्युस गर्नुहोस् नमस्कार म रत्न गुरुङ मेरो चाहिँ स्थायी ठेगाना बिर्तामोठ झापा खुदुनाबारी भन्छ हाल यहाँ म कार्यरत चाहिँ फिलिपिन्समा 27 महिना भयो र अब यो फिलिपिन्स बसाइको क्रममा हाम्रो शरद भाइसँग चाहिँ सामाजिक सञ्जाल वाट्सएपबाट फेसबुकबाट चाहिँ भेट भयो उहाँ चाहिँ अब यसरी चाहिँ विश्वयात्री एउटा साइक्लिङ चुनौतीपूर्ण र जोखिम युक्त यात्रा गरिराख्नु भएको रहेछ अनि त्यही एवं क्रमले चाहिँ भाइसँग चाहिँ कन्ट्याक्ट भएर भाइलाई चाहिँ भाइको विभिन्न भ्लगहरू भिडियोहरू देखेर चाहिँ अब हाम्रो त्यसरी कुराकानी भयो त्यही कारणले गर्दाखेरि भाइसँग चाहिँ हामी कन्ट्याक्ट भएर चाहिँ भाइ अब सिबुतिर घुम्नु भएको रहेछ अब हामी त सिबुतिर त गएको छैन अनि एवं क्रमले चाहिँ भाइसँग कन्ट्याक्ट हुँदै जाँदाखेरि पछि मनिलामा फिर्केर आउनुहोस् भाइ भन्दाखेरि चाहिँ अनि मनिलामा आएपछि चाहिँ हामीले उहाँलाई एउटा एज अ नेप्लिसको हिसाबले एज अ भाइको हिसाबले चाहिँ अब हामी पहिला अब न चिन्जान्थ्यो न केही थियो अब यसरी चाहिँ भेट भएर चाहिँ भाइसँग चाहिँ हामीले यहाँ भाइलाई चाहिँ 3-4 दिन राख्यौँ एउटा साथीत्व एउटा भाइ नेपालीको नाताले अब उहाँले अब कति दुःख भोग्नुभयो आफ्नो स्ट्रगलिङ फेसमा अब उहाँले चाहिँ अब साइकल यात्री यसरी चाहिँ विश्वभरि 150 देशमा चाहिँ घुम्ने एउटा लक्ष्य राख्नु भएको रहेछ त्यसलाई चाहिँ सफलतापूर्वक चाहिँ पुरा गर्नु होला तपाईँलाई दसैँको धेरै शुभकामना ल यहीँबाट मैले परिवारलाई सम्झेको छु यो ब्लग चाहिँ भाइले मिलाएर हालिदिनु होला अब मेरो परिवारले पनि हेर्नेछन् पक्कै पनि धन्यवाद भाइलाई पनि धेरै दसैँको धेरै शुभकामना भाइलाई पनि दसैँ र तिहारको आउँदो दसैँ र शुभ दीपावलीको चाहिँ होइन धेरै शुभकामना र समस्त यो भिडियो हेर्नुहुने समस्त जो जहाँ नेपाली हुनुहुन्छ तपाईँहरूको सहयोग र उहाँलाई सहयोग र साथ चाहिएको छ र सबै कुरा चाहिँ उहाँको एउटा ब्लगर मात्र होइन कि उहाँको इन्टेन्सन एउटा नेपाललाई चिनाउने पनि हो र सबले सहयोग सकेको सबले सहयोग र साथ दिनु होला धन्यवाद र यहाँनिर चाहिँ अर्को एकजना दाइ पनि हुनुहुन्छ बागलुङबाट जुन उहाँको नाम के थियो दाइ निर्मल
निर्मल दाई हुनुहुँदो रहेछ म निर्मल दाई हुनुहुँदो रहेछ बागलुङबाट अनि उहाँ चाहिँ बिहानै निस्किनु भयो सो मैले चाहिँ भिडियो दुई तिन दिनदेखि बनाएको थिइनँ कि यही नै हो आज मैले स्टार्ट गरेको ब्लग बनाउनको लागि चाहिँ अनि बिहानै दाई निस्किनु भएको कारणले चाहिँ उहाँसँग चाहिँ अब इन्ट्रोड्युस गराउन पाइएन तपाईँहरूलाई अब यहाँबाट ग्राब बुक गरेर अनि म जाँदैछु एयरपोर्टतर्फ ल अब म चाहिँ अब शरद भाइबाट शरद कोइरालाबाट चाहिँ एकदमै इन्सपायर भएँ होइन अब म पनि अब बिगिनर हो युट्युबको लागि म खासै अब प्रोफेसनल मान्छे त होइन र पनि एउटा मलाई पनि भाइबाट चाहिँ इन्सपायर भएर मेरो पनि आगामी दिनमा युट्युब च्यानललाई चाहिँ हजुरहरूले हेरिदिनुहुन्छ त्यसलाई चाहिँ फलो गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् यही कामना गरेको छु धन्यवाद शरद भाइ ह्याभ अ गुड जर्नी म दाईको चाहिँ युट्युब च्यानल चाहिँ म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु सो तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ सो मैले चाहिँ साइकल चाहिँ यहाँबाट नलाने भन्ने सोचेको थिएँ बेच्छु भन्ने सोचेको थिएँ तर यहाँबाट साइकल लिएर जानुपर्ने भयो यहाँनिर बक्स राखिसकेको छु मैले एकदमै ठुलो भएको छ यो डिसेम्बल गर्नलाई लगभग बक्सको र डिसेम्बल गरेको यताउति गरेर कति 1500 पेसो भयो लगभग 3000 नै गयो भनौँ न अनि त्यसपछि फ्लाइट टिकट काटिसकेको थिएँ मैले यहाँबाट सिङ्गापुरको अनि त्यसमा मैले यो स्पोर्ट्स लगेज भनेर 1000 पेसो एक्स्ट्रा तिर्नु पऱ्यो यो साइकलको शुद्ध गरेर र एयरपोर्टमा सायद तिर्नु पर्दैन होला र दाईहरूसँग छुटिसकेँ म र यहाँबाट 3-4 किलोमिटर मात्रै छ एयरपोर्ट जानुको लागि लगभग 500 छ भाडा पनि किनभने त्यो अपार्टमेन्टबाट यहाँ साइकल रिसिभ गरेर अनि फेरि उता जाँदाखेरि दुईवटा जति स्टप भयो त्यही भएर जम्मै एयरपोर्ट लगभग 8:15 मेरो यहाँबाट फ्लाइट छ सो फेरि यत्रो देख्न सक्नुहुन्छ यो बक्स चाहिँ पहिलाको भन्दा मलाई एकदमै ठुलो लागिरहेको छ कि यो ब्याङ्ककबाट ल्याएको भन्दा अलिक ठुलै लागिरहेको छ म जाँदैछु टर्मिनल 3 जाँदैछु म आधी बाटो त म आफैले कभर गरिरहेको छु क्या हेलो थ्याङ्क यू अलिकति बिजी नै छ एयरपोर्ट चाहिँ हेलो साथीहरू अहिले म छु यो मनिलाको निनियो अक्विना भन्ने एयरपोर्टमा छु कस्तो नाम पनि एकदमै कन्फ्युजिङ छ यहाँबाट सिङ्गापुरको फ्लाइट चाहिँ अहिलेको 8:15 छ र यो फ्लाइट चाहिँ म सिबु पेसिफिकबाट जाँदैछु जुन 1988 चाहिँ खुलेको रहेछ जुन यो चाहिँ एसियाको चाहिँ फर्स्ट एकदम लो कस्टको बजेट लो कस्टको एयरलाइन्स हो जुन फर्स्ट हो त्यसपछि यो चाहिँ लिडिङ लार्जेस्ट यो एयरलाइन्स हो यो फिलिपिन्सको चाहिँ यो एसिया पनि होइन यहाँको सबभन्दा ठुलो नै यही रहेछ एयरलाइन्स चाहिँ यसले चाहिँ इलुइलुदेखि लिएर हरेक ठाउँहरू कभर गर्छ यो चाहिँ एकदमै बजेट छ तपाईँहरूले नि काट्न सक्नुहुन्छ सस्तोमा मैले पनि यहाँबाट सिङ्गापुरको फ्लाइट जम्मा कति 6-7 हजारमा काटेको होला 6-7 हजारमा म यहाँबाट सिङ्गापुर जाँदैछु बाइसाइकलको लागि चाहिँ छुट्टै मैले 1200 रुपियाँ पे गर्नु परेको थियो त्यो एकदमै इजी लाग्यो मलाई वेबसाइटबाटै काट्न मिल्दो रहेछ बाइसाइकलको फी पनि र यो एयरपोर्ट चाहिँ एकदमै ठुलो छ यहाँनिर स्टाफहरू हुनुहुन्छ हेल्प गर्ने मेरो चाहिँ यो बोर्डिङ गेट चाहिँ 114 रहेछ र यहाँनिर सामानहरू थुप्रै छ मैले यहाँको इमिग्रेसनहरू अनि त्यसपछि सेक्युरिटी यताउति सबै क्लियर गरिसकेँ इमिग्रेसन पनि त्यो मान्छे त मसँग केही पनि बोल्दा पनि बोलेन कि कस्तो स्मुथ प्रोसेस भयो सायद उसलाई मतलब थिएन होला म कहाँ जान्छु भन्ने ठिक छ यहाँनिर सब यो ड्युटी फ्रीको सामग्रीहरू हुनसक्छ ल फिलिपिन्सको चाहिँ मसँग जम्मा कति पेसो थियो भने 1600 पेसो थियो होला मैले त्यसलाई डलरमा कन्भर्ट गरेँ कति त्यही $25-26 छ मैले मसँग अहिले सिङ्गापुरमा त्यो सिङ्गापुरको डलर लिन लगाएको त्यो खासै छैन रहेछ त्यो करेन्सी एक्सचेन्ज गर्ने ठाउँमा त्यही भएर मैले USD नै लिएँ र यो फ्लाइट 3 घन्टा लगभग 3.5 घन्टाको छ यो फ्लाइट चाहिँ म बेलुका अर्को दिनको 12:05 पुग्छु सिङ्गापुर 24 तारिकको 12:05 पुग्छु कि म ठ्याक्क रातिको 12 बजे पुग्छु यहाँनिर ट्राभल फ्री सपहरू देख्न सकिन्छ र फिलिपिन्सको यात्रा यति नै रह्यो एकदमै मजा पनि आयो एउटा नयाँ एक्सपिरियन्स पनि भयो तर फिलिपिन्स आउँदै हुनुहुन्छ भने एउटा माइन्ड सेट चाहिँ के बनाउनु होला भने अरू साउथ इस्ट एसियन कन्ट्रीहरूभन्दा यो फिलिपिन्स चाहिँ अलि महँगो छ त्यो हिसाबले चाहिँ आउन सक्नुहुन्छ र
मेरो 12 कंट्री मा जादैछु म सिंगापुर यहाँ छ गेट नम्बर 114 र यहाँको वेटिङ हल चाहिँ यस्तो देख्न सक्नुहुन्छ बोर्डिङ भइसकेको छ र म ग्रुपमा ग्रुप 3 मा थिएँ के त्यही भएर किनभने यहाँनिर प्यासेन्जरहरू यति धेरै रहेछ नि सायद यो कुनै सानो एयरक्राफ्ट होइन जस्तो लाग्छ मलाई एकदम यो बोइङ हो कि एयर बस हुनसक्छ यति धेरै प्यासेन्जर त मैले फर्स्ट टाइम देखिरहेको छु किनभने ग्रुप 1 ग्रुप 2 ग्रुप 3 बनाएर त्यो बोर्डिङ भइरहेको थियो त्यही भएर पनि जस जाँदैछु म एकदम एक्साइटेड मेरो 12 कन्ट्री सायद म धेरै दिन बस्दिनँ पनि होला एकदम महँगो छ त्यही भएर तर पनि म एकदम एक्साइटेड छु मैले भनेको थिएँ एकदम ठुलो छ भनेर यो वे एकदमै म यसमा फर्स्ट टाइम चढ्दैछु कि किनभने यो त सिट पनि कतिवटा छ 9 छ सिट पनि एक लाइनमा चाहिँ हामी चाहिँ सल्लाह म चाहिँ हामी दुईजना चाहिँ सल्लाह गरेर आए जस्तो छ कि किनभने एउटै सिटमा परिरहेको कि उहाँ पनि नेपालकै दाइ हुनु रहेछ सुरुमा चाहिँ इङ्ग्लिसमा परिरहेको पछि चाहिँ अनि नेपालकै हो भनेपछि चाहिँ मलाई नै अचम्म लागिरहेको एकछिन तपाईँ कहाँबाट तिन नाइटको लागि आएको ए घुम्नलाई होइन घुम्नै भन अनि नेपाल बसिरहेको छु नेपाल घर चाहिँ नेपाल घर पोखराबाट यो चाहिँ एकदमै ठुलो छ कि यो म फर्स्ट टाइम चढ्दैछु ठुलोवाला यत्रो ठुलो पनि बजेट एयरलाइन्स हुँदैछ भन्दाखेरि मलाई अचम्म लागिरहेको छ र बाहिरको भ्यू अलिकति राम्रोसँग त देखिँदैन तैपनि म त्यो आइल्यान्डहरू यताउति चाहिँ देखाउने कोसिस गर्छु सकेसम्म है त जोस् खुसी लाग्यो दाइलाई भेटेर We are about to take off. Straighten up your seats. Fasten seatbelts securely. Keep window shades open and tray tables stowed. Voice communication with the यसको र अनि दाइले चाहिँ एउटा स्प्राइट दिनुभएको छ यहाँ चाहिँ दाइसँग डन्न पैसा रहेछ यो के डन्न यो त केही छैन दुई तिन हजारको नोट पनि छ के अरे वा फेरि पनि आउनुहुन्छ नि फिलिपिन्स त्यही भएर सो यहाँ चाहिँ आइस आइस हालिदिनुभएको छ त्यसपछि यति हो यहाँ चाहिँ मिल फ्री छैन के भने एकदम बजेटमा ठिक छ खाएर आएको नेपाली दाइहरूसँग चाहिँ एकदम मासु भात खाएर आएको थिएँ म दबाएर जाउ हुनुभएको थियो क्या त्यही भएर ल यो यति खाउँ त्यसपछि बाहिरको भ्यू त्यति देखिँदैन सिमिलको भ्यू भयो भने Thank you.
फाइनली हाम्रो सिङ्गापुरमा ल्यान्ड भएका छौँ हामी नेपाली दाइसँग र लगभग 3.5 घन्टाको फ्लाइट थियो होला. एकदमै स्मुथ त थिएन, अलिकति हल्लाइरहेको थियो, जस मजा आयो. र 12 कन्ट्रीमा मलाई स्वागत छ. यहाँको त्यो फर्स्ट इम्प्रेसन नै कस्तो राम्रो छ कि, यहाँनिर कार्पेटहरू ओछ्याइएको छ पुरै एकदम राम्रोसँग. ओहो, यस्तो बाक्लो बाक्लो कार्पेटहरू ओछ्याएको छ कि, एकदम मजा आउने हिँड्दा पनि. र यहाँको सबै इमिग्रेसनहरू यताउति क्लियर गरौँ अनि त्यसपछि साइकल पनि लिनु पर्नेछ अनि भेटौँला. इमिग्रेसन क्लियर भइसक्यो, त्यो पासपोर्ट मात्रै स्क्यान हुने रहेछ, खासमा अरू केही पनि रहेछ रहन्छ. जुन त्यो अराइभल त्यो एउटा कुन छ त्यसको त्यो चाहिँ भर्नुपर्छ, जुन म अहिले अलि एकछिन राम्रोसँग डिटेलमा भन्छु. यहाँ म साइकलको लागि एकदम वेट गरेर बसिरहेको छु र दाइ पनि यहाँबाट निस्किन लाग्नु भएको छ एकछिन, मलाई यहाँ गाइड गर्दै हुनुहुन्छ दाइले मलाई यसो यसो भनेर. दाइको चाहिँ बसोबास यहीँनिर रहेछ सिङ्गापुर नै. र मेरो लगेज कतिखेर आउँछ कुर्दैछु. आजको मेरो रात यहीँनिर यही एयरपोर्टमा बित्छ र भोलि हेरौँ के हुन्छ. हाम्रो फ्लाइटको जुन लगेज छ त्यो चाहिँ यहाँ आउनुपर्ने हो कि, यसबाट आउनुपर्ने हो. हामी अन्तिमसम्म लगभग 1 घन्टासम्म कुर्यौँ यहाँनिर, 1 घन्टा कुर्यौँ होला. 12 बजे आएको, 1 बजी र कसैको नि मेरो चाहिँ लास्टमा आउँछ होला भनेर कुरेर बसेको. लास्टमा त्यहाँनिर रहेछ, ल कल पारे जस्तो छ अलिअलि सामानै निकाल्दै कि, अनि त्यो चेक गर्न लगे जस्तो छ कि. सो दाइ पनि छुटेर गइसक्नु भयो. मैले सामान मेरो सामान यहाँ राखेको छु, यो बाइसाइकलको सामग्री भयो र यो चाहिँ सबै वेटिङ गर्ने ठाउँ जस्तो छ. सबजना मान्छेहरू सुतेर बसिरहेछन्, कोही के गरिरहेछन् यहाँ देख्न सकिन्छ, मान्छेहरू सुतेर बसिरहेको. र अब भोलि चाहिँ म राम्रोसँग एयरपोर्ट घुमाउँछु. आजलाई यो भिडियोमा यति नै. शुभरात्रि. हेलो साथीहरू, नमस्ते सबैजनालाई. आज कति 24 सेप्टेम्बरको दिन, अहिले म छु यो सिङ्गापुरको चाङ्गी एयरपोर्टमा छु र वेलकम ब्याक टु माई च्यानल. अहिले लगभग 1 बजेको छ होला. म यहाँबाट मेरो सिङ्गापुर एक दिन मात्रै हुन्छ कि, किनभने यो देश एकदमै महँगो छ. त्यही भएर फिलिपिन्स घुम्दा घुम्दा मेरो सबै पैसा सक्यो. अलिअलि टुर चाहिँ गरेँ मैले, यो एयरपोर्टको टुरहरू अलिकति गरेँ, त्यसको बारेमा म डिटेलमा भन्नेछु. तर म अहिले यहाँ आएको छु, खाना खानको लागि आएको छु होइन, एउटा सानो रेस्टुरेन्टमा. त्यसपछि जुन यसको बिल देख्न सक्नुहुन्छ, यहाँ कोरियन फ्राइड चिकन विथ राइस छ, $9 रुपियाँ, कति $13.50 भएको छ. $13 भनेको लगभग नेपालको 13-14 सय हुन्छ कि, सिङ्गापुरी डलरको 13-14 सय हुन्छ. यहाँको 1 रुपियाँ बराबर नेपालको चाहिँ 103 रुपियाँ होला, त्यस्तो लाग्छ मलाई. 103 नै होला नेपालको. मैले त्यहाँ वाटर पार्कहरू यताउति सबै घुमिसकेँ, अलिअलि भिडियो बनाएको छु. राम्रोसँग डिटेलमा त देखाउनु पाइनँ किनभने मेरो त्यो लगेज छोड्नै नमिले रहेछ कि. यहाँनिर लगेज स्टोर रुम पनि हुने रहेछ तर एकदम महँगो रहेछ, 2000-3000 तिर्नुपर्ने रहेछ नेपाली. त्यही भएर म चाहिँ त्यहाँ नराखिकन मैले एउटा ठाउँमा राखेको छु होइन, त्यो छोड्न मिल्दो रहन्छ कि. त्यही भएर मेरो अर्डर आएको छ यहाँनिर. थ्याङ्क यू. यतिको लगभग 13-14 सय भनौँ न. सो यो खाउँ अनि त्यसपछि र म चाहिँ नेपाल फर्किँदैछु यहाँबाट, सिङ्गापुरबाट. किनभने मलाई मैले साइकल लाने भएकोले गर्दा मलाई यही रुट चाहिँ सस्तो पनि भएकोले, नत्र म डाइरेक्ट फिलिपिन्सबाटै जान्थेँ होला. तर यहाँ मलाई यहाँ आउँदा चाहिँ धेरै नै सस्तो पनि भएकोले मैले सिङ्गापुर हुँदै अनि इन्डियाबाट नेपाल छिर्न लागिरहेको छु. मेरो चाहिँ यो सामान देख्न सक्नुहुन्छ, अघि खाना खान मात्र के गएको थिएँ, यो सामान त पुलिसले लिएर गइसिया रहेछ कि. लगभग म अलिकति ढिला आएको भए त यो सामान के पो गरिसक्ने रहेछौँ. यति धेरै सामान थियो, मैले यो मेरो ब्याग यताउति सबै छोडिदिएर गएको थिएँ कि यहीँनिर.
यहाँनिर चाहिँ त्यस्तै छ, एउटा स्टोर रुम छ कि त त्यहाँ राख्नु पऱ्यो, त्यहाँ राख्दाखेरि चाहिँ महँगो अलिकति महँगै छ कि। अनि फेरि चाहिँ यहाँबाट इन्डियाको कोलकातासम्मको फ्लाइट छ, कति 10 बजी नै फ्लाइट छ, त्यही भएर मैले सामानहरू होटेलहरू यताउति केही पनि गरिरहेको थिइनँ। हिजो रातभरिदेखि म यही एयरपोर्टमा बसिरहेको छु, घुम्दाखेरि जो 24 घन्टा बितेको पत्तै हुँदैन। यहाँनिर फ्री वाइफाई पनि छ, मजाले चलाउन सकिन्छ, र यस्तो छ एयरपोर्ट। अनि यो एयरपोर्ट चाहिँ टर्मिनल 4 चाहिँ अलिकति टाढा छ, यहाँबाट 10 मिनट लाग्छ होइन। अनि टर्मिनल 1 टर्मिनल 2, 3 र 1 चाहिँ सँगसँगै छ, जस्ट 4 चाहिँ अलिकति टाढा छ। अनि त्यो 4देखि यहाँसम्म आउनुको लागि चाहिँ त्यो बसले चाहिँ फ्रीमा ल्याइदिन्छ, बसहरू घुमिरहेको हुन्छ, त्यस्तो छ। अनि यहाँको सिङ्गापुरको कुरा गर्नुपर्दा चाहिँ सिङ्गापुरको अलिकति फेमस मान्छे भनेको लिक वान यु भन्ने मान्छे हुनु रहेछ, उहाँ चाहिँ यो देशको पहिलो राष्ट्रपति हुनुहुँदो रहेछ, र यो देशलाई पनि चाइना जापान त्यसपछि बेलायतले शासन गरेको रहेछ। त्यही भएर यहाँको मान्छेहरू प्रायः यहाँको मान्छेको ल्याङ्ग्वेज नै छैन भन्दा हुन्छ कि, सबैले इङ्ग्लिस बोल्छन् होइन। अनि मोस्टली यहाँ चाइनिजहरू बस्दो रहेछन्, बुद्धिस्ट धर्म मान्ने, अनि त्यसपछि इन्डियनहरू पनि छन्। इन्डियनहरू त यति छन् नि, कुरै छोडिदिउँ, ओहो, हरेक 5 जनामा 1 जना इन्डियन देखिरह हुन्छ कि म त यहाँनिर। र यहाँनिर चाहिँ एउटा के छ भन्दाखेरि उयो छ, स्टाफ क्यान्टिन भन्ने छ, जुन जहाँ चाहिँ एकदम बजेट मिल पाइन्छ कि, खानेकुराहरू एकदमै सस्तो छ, त्यहाँनिर पनि जान सकिन्छ। त्यो चाहिँ टर्मिनल 1 छ अनिखेर, म चाहिँ मेरो यो सामान छुन्न नसक्ने भएकोले धेरै टाढा जान सक्दिनँ कि, मलाई लगभग टर्मिनल 1 चाहिँ पुग्नलाई लगभग 5 मिनट यतिकै हिँडिरहनुपर्छ, यहीसँग जोडिएको छ, हिँडिरहनुपर्छ जे होस्। र यहाँनिर अगाडि देख्न सक्नुहुन्छ ब्युटीको सामग्रीहरू, यताउति सबै ड्युटी फ्री सामग्रीहरू हो। मलाई चाहिँ माथि जानुपर्छ अहिले ठ्याक्क चेक इन हुने बेलामा। हेलो साथीहरू, नमस्ते सबैजनालाई एन्ड वेलकम ब्याक टु माई च्यानल। म नेपाल आइसकेको छु र म अहिले तत्काल धुलीखेलमा छु, र धुलीखेल यस्तो देख्न सकिन्छ, आकाश एकदमै खुल्ला छ, त्यतापट्टि नगरपालिका पर्दछ, सबै सरकारी कार्यालयहरू चाहिँ त्यतापट्टि पर्दछ भने, यो जुन तल जाने बाटो भयो यो चाहिँ बनेपा जाने बाटो भयो, यो पूर्व जोड्ने हाइवे पनि भयो, बिपी राजमार्ग एकदमै यो ठुलो बन्दैछ अहिले चाहिँ। र नेपाल म सिङ्गापुरबाट चेन्नई, अनि चेन्नईबाट कोलकाता बाई फ्लाइट, त्यसपछि अनि कोलकाताबाट चाहिँ रक्सोलसम्म चाहिँ मिथिला एक्सप्रेस ट्रेनमा आएँ, र रक्सोलबाट अनि काठमाडौँ चाहिँ सुमोमा आएको, साइकल लिएर नै आएँ। ठ्याक्क म आउनुभन्दा एक दिन पछि अनि उयो स्टार्ट भयो, यो पानी पर्न सुरु भयो कि, नत्र म एक दिन मात्र ढिला भएको भए म पनि त्यही पानीमा के हुने थियो होला सायद, झन् साइकल भएकोले गर्दा एक ठाउँमै अप्ठ्यारो हुने थियो, झन् म टाइममै नेपाल आइपुगेँ। सो यात्रा एकदमै रमाइलो भयो, तकैसम्म एयर इन्डिया चाहिँ नचढ्दा नि हुन्छ, एकदमै खत्तम एयरलाइन्स रहेछ, एक त यस्तो रुड बिहेभ थियो नि त्यहाँको स्टाफहरूको, सो सकेसम्म युज नगर्दा हुन्छ। र नेपाल आइसकेको छु, दसैँको सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, र अर्को यात्रा चाहिँ म अलिकति चाँडै गर्ने सोचमा छु, लगभग त्यही 1 महिनाको आसपासमा म फर्किनुको कारण चाहिँ, एक त यो दसैँ पनि भएको कारणले गर्दा, त्यसपछि मेरो यो फिलिपिन्स घुमेर धेरै नै पैसा सक्यो, लगभग 1.5 लाख नै सक्यो भन्दा नि हुन्छ, त्यही भएर म
मेरो बजेट सकिएको कारणले गर्दा फेरि म नेपाल आएर फेरि यो कार्डमा लोड गर्नुपर्ने हुन्छ जुन नेपाल बाहिरबाटै त्यो कार्डमा चाहिँ पैसा लोड गर्न मिल्दैन त्यो कार्डमा लोड गर्नको लागि नेपाल नै आउनुपर्ने हुन्छ त्यही भएर नेपाल आएर म फेरि कार्डमा लोड गरेर इस्ट एसिया साउथ इस्ट एसियाको यात्रा सक्यो अब इस्ट एसियाको यात्रा ट्राई गर्दैछु हेरौँ के हुन्छ प्रोसेस म अपडेट दिँदै गर्नेछु त्यतिन्जेलको लागि सबैलाई दसैँको धेरै धेरै शुभकामना